एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड बीच भेटघाट के कुराकानी भए यसबारे सब जानकारी। नारायणघाटमा रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूको प्रदर्शन, चारजना पक्राउ। होटलमा महिला राखेर यौन व्यवसाय चलाएको आरोपमा सञ्चालक सहित चारजना पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूको संरक्षण गरेको भन्दै एकाएक प्रधानमन्त्री केपी शर्मा निवास घेराउ। पिकअपको ठक्करले एकजनाको मृत्यु। दसैँ र तिहार लगत्तै व्यवस्था र सरकार दुवै फाल्नु पर्दछ ज्ञानेन्द्र शाही। फेरि भर्खरै बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको घटना स्थलमै मृत्यु। फेरि भर्खरै दाङ र झापामा बालिकामाथि जबरजस्ती करडी, कसले गर्यो यसबारे सब जानकारी। र जुवातास खेलिरहेको अवस्थामा 22 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दसैँ र तिहार सकिए लगत्तै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औलाएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै उनले सरकारको उपस्थिति नागरिक विपरीतमा परेर सयौँको संख्यामा ज्यान गुमाउँदा पनि नदेखिएपछि यो सरकारलाई पाल्नुपर्ने कुनै कारण नै नभएको टिप्पणी गरेका छन्। उनले अहिले सरकार र सत्ता पक्षका नेताहरू जनताको घर दैलोमा जान त परै जाओस्, सार्वजनिक कार्यक्रममा समेत भाग लिन डराउन थालेको आरोप लगाएका छन्। उनले भने सरकार पक्षका मान्छे जनता कहाँ जान डराउँथे, तर अब त सार्वजनिक कार्यक्रममा पनि आउन डराए। उनीहरू अहिले पत्रकारदेखि भाग्न थाले, जनतादेखि भाग्ने। देशको प्रधानमन्त्री अमेरिकामा जाँदा कार्यक्रम स्थगन गर्ने, वास्तवमा यिनीहरूको पालो अब भोग्ने नै हो। यो सरकारको अब दिनगन्ती सुरु भइसक्यो, गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो। साईले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकले ज्यान गुमाउनुमा राज्य जिम्मेवार रहेको आरोप लगाएका छन्। उनले भने मौसम पूर्वानुमान महाशाखाले 3 दिन अघि नै अल्टर गराएको थियो, तर राज्यको उपस्थिति देखिएन। नेपालको भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए के हुन्थ्यो? आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्दथ्यो। फाँसी दिने देशमा त तिनीहरूलाई फाँसी दिन्थ्यो। ललितपुरको नक्खुमा नागरिकले घन्टौँदेखि ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकारको उपस्थिति नदेखिएकोमा पनि उनले सरकारको असफलतासँग जोडे। उनले भने नक्खुबाट सिंहदरबार धेरै टाढा छैन, जनताले घन्टौँ चिच्याउँदा पनि उद्धार भएन। यो अवस्था भोलि अरू नागरिकलाई नआउला भन्न सकिएला? हामीले आखिरमा सरकारबाट के पायौँ त? ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकार देखेन। कर के को लागि तिरेका छौँ? कर्मचारीलाई तलब खुवाइएको खुवाउनकै लागि मात्रै हो। आज विपत्ति पर्दा सरकार कहाँ गयो? म भन्छु, अहिलेको राज्य संयन्त्र फेला भइसक्यो। त्यसमा गृहमन्त्रीको आदेश कसैले मान्दैन, त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए पनि केही गर्न सक्दिनँ।
उनले आफूले सर्वदलीय बैठकमा समेत हवाई भाडामा भएको मूल्य वृद्धिको विषय उठाइएको सन्देह गराए। तर विभागीय मन्त्री पर्यटन मन्त्री वर्दी प्रसाद पाण्डेले भने भाडा घट्ने भनेर आश्वासन दिएको भए पनि व्यवहारमा त्यस्तो नदेखिएको बताएका छन्। उनले अहिले सरकार जनतामा जान नसक्नुको कारण जनताले कालो मसो दलेर पठाउने नै मुख्य कारण भएको दावी गरेका छन्। त्यस्तै दर्शबिन राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एन्ड पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध आज पनि भयङ्कर प्रदर्शन गरिएको छ। प्रहरीले सहकारी पीडित अब्दुल मिया अन्सारी सहित चारजनालाई पक्राउ पनि गरेको छ। चितवन दुईबाट प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछाने शनिबार चितवनवासीसँग भेटघाट कार्यक्रमका लागि नारायणघाट स्थित नारायणी कला मन्दिरमा पुगेका थिए। त्यही कार्यक्रममा बीच सहकारीहरूले विरोध प्रदर्शन गरेका थिए। हलभित्र कार्यक्रम चलिरहेका बेला बाहिर सहारा बहुद्देशीय सहकारी र सनराइज बचत तथा ऋण सहकारीका बचतकर्ताहरूले विरोध प्रदर्शन गरेका थिए। त्यही क्रममा प्रहरीले बचतकर्ता अब्दुल मिया अन्सारी सहित चारजनालाई पक्राउ गरेको हो। पीडितहरूका तर्फबाट शान्तिपूर्ण विरोधसहित ज्ञापन पत्र बुझाउन जाँदा आफूहरूमाथि रासोपाका कार्यकर्ताहरूले ढुङ्गा प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिराम डुवारीले जानकारी दिनुभयो। सभापति लामिछाने विरुद्ध शुक्रबार दिउँसो मुगलिन बजारमा समेत विरोध प्रदर्शन भएको थियो। त्यस्तै दर्शकबिन सुनसरीको धरानबाट प्रहरीले यौन व्यवसायमा संलग्न होटल सञ्चालक सहित सातजनालाई पक्राउ गरेको छ। धरान 12 चतरा लगा लाइनको श्रेष्ठ होटलका सञ्चालक जगत श्रेष्ठ सहितलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। पक्राउ पर्ने होटल सञ्चालक बाहेक चार महिला र दुई पुरुष रहेका छन्। श्रेष्ठले होटलमा महिला राखेर कमिसनका लागि यौन व्यवसाय चलाएको सूचनापछि इलाका प्रहरी कार्यालय धरानले होटलमा छापा मारेको थियो। त्यसक्रममा उनीहरूलाई रङ्गे हात पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन त्यहाँ स्थित ताजकोट गाउँपालिका चारको तीर्थ सैनीमा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। हुम्लाबाट नेपालगञ्ज जाँदै गरेको लु एक ज 2343 नम्बरको जीप आज दिउँसो दुर्घटना हुँदा नेपालगञ्ज उपमहानगरपालिका बीस निवासी 49 वर्षीय विष्णु परिवार र हुम्लाको चङखेली गाउँपालिका छका करिब 6 वर्षीय बालक अभिषेक बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। रोकिराखेको जीप आफै पछाडितर्फ गुडेर तीन सय मिटर तल खसेको बताइएको थियो। मृतक परिवार दसैँ मनाउनका लागि सदरमुकाम सिमकोटबाट घर गएको र उनीसँगै बालक बुढा पनि मामा घर गइरहेका थिए। त्यस्तै दर्शकबिन दाङ र झापा जिल्लामा बालिकामाथि जबरजस्तीकरण भएको छ। प्रहरीले छुट्टा छुट्टै घटनामा दुईजनालाई पक्राउ गरेको छ। दाङमा 11 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा राजपुर गाउँपालिका दुई बेला बस्ने 40 वर्षीय धर्मराज यादवलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। यादवले ती बालिकालाई ललाई फकाई पलोमा पारी जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय गढुवाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यता छापाको 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा मेचीनगर नगरपालिका एक बस्ने 21 वर्षीय दिक्सेन तामाङलाई शुक्रबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। तामाङले ती बालिकालाई गत असोज 14 गते जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन ट्रेकिङका लागि कञ्चनजङ्घा क्षेत्र जाँदै गरेका एक पर्यटक टोलीका कुक पहिरोमा पुरिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार सङ्खुवा सभाको सिलिङसोर गाउँपालिका 5 घर भएका 40 वर्षीय टिका राईको मृत्यु भएको हो। प्रहरी नायक उपरीक्षक रवि रावलका अनुसार फुक्ताङलुङ गाउँपालिका 6 इटहरी बस्ने भन्ने ठाउँमा सुक्खा पहिरो छरेको थियो। 18 जनाको समूहमा रहेका राईलाई त्यही पहिरोले पुरिएको हो। समूहमा जापानिज नागरिक 3, कुक र गाइड 1 गरी बाँकी 13 जना भरिया थिए।
जिल्ला प्रहरी कार्यालयका सूचना समन्वय अधिकृत विवेक बस्नेतका अनुसार घटनास्थलमा लुङथुङ प्रहरी चौकीबाट प्रहरीको टोली पुगेको छ भने जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको नेतृत्वमा टोली परिचालन गरिएको छ। प्रहरीले आवश्यक अध्ययन गरी शव उठ्याउने विषयमा समन्वय गर्ने बस्नेतले बताएका छन्। पर्यटकको टोली बिहिबार सदरमुकाम फुङलिङमा बसेर शुक्रबार सेकाथुम गएका थिए। त्यस्तै दर्शकबिन गत असोज 11 र 12 गते अविरल वर्षापछि त्रिशुली नदीमा आएको बाढीले दुई जिल्ला जोडिने झोलुङ्गे पुल जोखिममा परेको छ। त्रिशुली नदीमा आएको बाढीले तनहुँको आबुखरिनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने घुमाउनेको झोलुङ्गे पुल जोखिममा परेको हो। बाढीले पुल जोखिममा परेपछि आवत जावतमा समस्या भएको आबुखरिनी 5 का वडा अध्यक्ष सन्तोष गुरुङले जानकारी दिए। घुमाउनेमा निर्माणित पक्की पुल विगत 10 वर्षदेखि अल्पत्र हुँदा यस भेगमा सर्वसाधारणलाई आवत जावतका लागि यो पुल मात्रै विकल्प हो। पुल पनि बाढीले जोखिममा परेपछि हिन्डुलमा समस्या भएको वडा अध्यक्ष गुरुङको भनाइ छ। उनले भने घुमाउनेलाई सर्वसाधारण यही पुल प्रयोग गरी मोगली नारायणगढ सडकमा निस्केर यात्रा गर्छन्। पुल खतरामा परेको छ। दसैँ सुरु भएसँगै सर्वसाधारणको आवाज जावत बढेको र पुलको जोखिमका कारण समय मिलाएर पुल वारपार गर्ने व्यवस्था मिलाइएको गुरुङले बताएका छन्। बाढीले गर्दा पुल नै कोल्टिएको छ। यसैबीच गण्डकी प्रदेश सभा सदस्य एन पूर्व मन्त्री हरिबहादुर चमान र आबुखरिनीका अध्यक्ष शुक्र चुमानले शुक्रबार उक्त पुलको अवलोकन गरेका थिए। झोलुङ्गे पुल जोखिममा पर्दा यस भेगका जनतालाई आवत जावतमा असुविधा भएकाले उक्त पुलको गाउँपालिकाले मर्मत गर्ने अध्यक्ष चुमानले बताएका छन्। उनले भने पार्वतिक सहितको टोलीले पुलको अवलोकन गरेको छ। दसैँका बेला सर्वसाधारणलाई सहज रूपमा आवत जावत मिलाउन तत्कालै यो पुलको मर्मत गर्छौँ। बुद्धि सिंह मार्ग अन्तर्गत पर्ने यो पुल हुँदै चितवन निस्कन मिल्छ। सदरमुकाम दमौलीबाट बुद्ध सिंह मार्ग प्रयोग गर्दै मोटरसाइकलमा त्यहाँबाट यात्रा गर्न सकिन्छ। सोही पुल नजिकै पक्की पुल निर्माण सुरु भएको 10 वर्ष भए पनि पुलको प्रगति जम्मा 40% मात्रै रहेको छ।